नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। आजको छ प्रश्नमा हामीले विशेष गरी दुईवटा मुख्य मुद्दालाई उठाउनेछौँ। पछिल्लो समय देशको न्यायालय विवादमा मुछिएको छ। एक त न्यायालय एउटा उच्च संवैधानिक निकाय, जुन विवादमा मुछिनु निकै गम्भीर विषय हो। पछिल्ला सरकारका केही यस्ता कदमहरू र न्यायालयका केही यस्ता कदमको कारणले गर्दाखेरि देशको कार्यपालिका र न्यायपालिकामा प्रत्यक्ष देखिएको जुन एउटा टकराव छ, त्यो आम सर्वसाधारणमा छताछुल्ल भएको छ। यो सँगै पछिल्लो पटक आएको प्रधान न्यायाधीशको प्रकरण, त्यस लगतै अहिले 165 वर्ष लामो ऐनलाई प्रतिस्थापन गर्दै नयाँ ऐन लागू गरिएको छ, मुलुकी संहिता ऐन। त्यसले पनि आम सर्वसाधारणलाई अलिकति भ्रममा पारेको छ। यस विषयमा हामी कुराकानी जोड्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद न्युज 24लाई। जस्तो सुरुवात हामी न्यायालयको विवाद प्रकरणबाटै गरौँ, किनभने हुन त योभन्दा अगाडि पनि न्यायालय पटक पटक विवादमा नतानिएको होइन, तर पछिल्लो पटक जसरी विवादमा मुसियो त्यसलाई पारदर्शी बनाउनको लागि धेरैवटा सङ्घ संस्थाले, सरकारी निकायले, न्यायालयले पटक पटक स्पष्टीकरण दिइरहनु पर्ने अवस्था आयो। यद्यपि त्यो मुद्दा अझै सल्टिएको छैन, अबको कदम के भन्ने प्रश्न छँदैछ। जुन प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया छ जसरी गयो, यसलाई चाहिँ यहाँले सुरुमा कसरी लिनुभएको छ सरस्वती? हामीले यो नेपाल बारले नै यसको विरोध गरिसकेको छ। नयाँ संविधान आउनुभन्दा पहिला, जसरी 40 सालको आन्दोलन पछाडि 47 सालमा जुन नेपाल अधिराज्यको संविधान आयो, त्यसमा प्रधान न्यायाधीशको नियुक्ति, न्यायाधीशको नियुक्तिको व्यवस्था न्याय परिषदले, संवैधानिक परिषदले गर्ने भनेर तोक्यो। र पहिलो प्रधान न्यायाधीश नियुक्ति जस्तो श्रद्धेय विश्वनाथ उपाध्यायजीलाई गरियो। त्यस पछाडिका न्यायाधीशहरूमा जुन फर्स्ट म्यान हुन्छ, वरिष्ठतम न्यायाधीश, यो 47 साल पछिको जुन संविधान छ, 2047 तत्कालीन नेपाल राज्यको संविधान, त्यसले के गर्यो भने त्यो जुन वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्दै आयो। र यो क्रम अहिले तपाईँको भर्खरै मात्रै भर्न भएको छ। यस मानेमा हामीले यसको विरोध गऱ्यौँ एउटा, र संवैधानिक परिषदले जसरी सिफारिस गर्दाखेरि सम्पूर्ण कुरा हेर्नुपर्छ, त्यो संसदीय सुनवाईभन्दा पनि बढी हेर्नुपर्छ भन्ने छ कि। त्यसमा सबै देशको स्टेक होल्डरहरू हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, सभामुखजी हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, प्रतिपक्ष दलको नेता छ, त्यसमा कानुन मन्त्री, प्रधान न्यायाधीश नभएको अवस्थामा कानुन मन्त्री भनेर यत्रो बडीले तपाईँको सिफारिस गरेर नियुक्ति गरिसकेपछि त्यो सिफारिसलाई मैले भनिसकेको छु, जस्तो 15 जनाको सुनवाई समितिमा दलगत आधारमा रिजेक्सन गरी, दलगत आधारमा, यहाँनिर चाहिँ संवैधानिक परिषदले गैर जिम्मेवारी पूर्ण ढङ्गबाट सिफारिस गर्यो भन्न सकिने अवस्था हो भन्ने चाहिँ होइन। त्यही त, त्यही जस्तो उसले सबै कुरा गरिसकेपछि त्यो संसदीय सुनवाईमा धेरै लामो बस्नुपर्ने अवस्था थिएन र त्यसलाई रिजेक्सन गरियो। रिजेक्सन गर्नका कारणहरू 4-5 वटा कुनै अर्थै छैन, जस्तो उहाँको सर्टिफिकेट आशंका गरिएको छ। सर्टिफिकेटको विषयमा उहाँले नै अहिलेको जुन प्रधान न्यायाधीश हुनुहुन्थ्यो प्रस्तावित, उहाँले नै रिजेक्सन यो च्यालेन्ज गरेर छानबिन होस् भनेर भनिसक्नुभयो। र त्यसका पछाडि अरू पनि कारणहरू छन्, जस्तो देवा सरकारका निर्णयहरू सबै उल्ट्याइयो, त्यो लेखिएको छैन त्यहाँ। देवा सरकारले गरेका डिसिजनहरू सबै बदल गरिएको थियो सरकारले, त्यो निर्णय सर्वोच्चले उल्टाइदियो। र अर्को जुन निषेधित क्षेत्र घोषणा गरेको थियो नि, ठाउँ ठाउँमा जुलुस गर्न नपाउने, माइती घर मण्डेला लगायतमा, त्यो पनि निर्णय उल्टाइदियो। त्यसको पछाडि त्यही छ कारण भन्ने म तपाईँलाई अहिले नयाँ भन्दैछु यो कुरा, किनभने त्यो कारणले उहाँलाई रिजेक्सन गरियो। र अहिले पनि के छ भने सर्वोच्च अदालतलाई, जुडिसियरीलाई के छ भने कार्यपालिकाको नियन्त्रणमा लिन खोजेको हो कि भन्ने हामीलाई लागेको छ, त्यस्तै संसदको नियन्त्रणमा राख्न खोजिएको हो भन्ने हामीलाई लागेको छ। यदि यो हो भने मुलुकको लागि दुर्भाग्य हो, डेमोक्रेटिक सिस्टम चल्दैन, र यो लोकतन्त्र जुन हामीले भनिरहेका छौँ नि, अहिले म तपाईँ मिडियासँग यसरी गफ गरिरहेको छु,
भोलि यो दिन पनि नआउन सक्छ. जसरी मैले तपाईँलाई आफ्नो अभिव्यक्ति दिइरहेको छु, फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ ओपिनियन, फ्रिडम अफ थट, जुन हामीले 46 सालको आन्दोलनमा गऱ्यौँ र 62-63ले पनि त्यसलाई स्थापित गरेको छ. अब यो दिन पनि यदि जुडिसियरीलाई कन्ट्रोल गर्न खोजेको हो भने दुर्भाग्यपूर्ण हो यो. अब अहिले अहिलेको जुन अवस्था छ नि, अब कायम मुकायम भनेर सरकारले जोशीको ठाउँमा नयाँ कायम मुकायम प्रधान न्यायाधीश भनेर नियुक्त गरेको अवस्था छ. यद्यपि दुवैले एक्टिभ भएको दावी गरिरहनु भएको छ. जोशीले पनि अहिले छुट्टीमा भएको बेला भए पनि उहाँले कायम मुकायमको हैसियतमा गर्ने काम कारबाहीहरूलाई जस्तो शुभकामना पनि दिनुभयो, जस्तो कानुन मन्त्रीले त्यसमा अभिव्यक्ति पनि दिनुभएको छ, जस्तो संविधानले जसलाई मानेको हो, संवैधानिक हामीले सरकारले तोकिसकेपछि संवैधानिक जो हो उसलाई नै मान्य गर्नुपर्छ पनि भनेर कानुन मन्त्रीले बोलिसकेको अवस्था छ. अब यो अवस्था रहिरहेको बेलामा यहाँले एउटा कानुन विज्ञको हिसाबले पनि अहिलेको यो अवस्थाको, न्यायालयको यो अवस्थाको सेफ ल्यान्डिङ के देख्नु भएको छ? सेफ ल्यान्डिङ त अब हेर्नुहोस्, यसको दुईवटा, एउटा संवैधानिक पसलले सेफ ल्यान्डिङ गर्न सक्छ र अरू त उपाय नै छैन, होइन? भनेपछि परिषदले चाहिँ नि एउटा मान्छेको रिएक्सन भइसकेपछि, होइन, प्रधान न्यायाधीश बिहीन सर्वोच्च अदालत हुन सक्दैन. त्यसैले गर्दाखेरि त्यो संवैधानिक परिषदले नै यसको मतलब के छ भने बाटो खोजिदिन्छ र त्यो भनेको संविधानमा त्यो त क्लियर, संविधान पालना नगरेपछि त यस्तै हो भने त्यो एक महिनाभित्रैमा प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्छ कि खाली भएपछि. हेर्नुहोस्, त्यो त सरकारले पालना गर्नु गर्न अस्ति संवैधानिक परिषदले. अहिले पनि के छ भने अब त्यो बैठक बस्न हामी आएको छैन, बैठक बसेको छैन, अस्ति बस्ने भनेर फेरि बसेन. त्यसरी मलाई लाग्छ निकास संवैधानिक परिषदबाटै हुन्छ र संविधानले क्लियरली प्रधान न्यायाधीश नभएकोमा वरिष्ठतम न्यायाधीश कामु प्रधान न्यायाधीश हुने भनेको छ. अब यो पिरियडलाई तपाईँको के छ आफ्नो आफ्नो किसिमले व्याख्या गरिएको छ. त्यसरी गर्दाखेरि यसको तुरुन्तै निकास संवैधानिक परिषदले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो. अब अहिले संसदीय सुनवाईको अभ्यास चाहिँ आफैमा कतिको व्यवहारिक देख्नु भएको छ यहाँले? होइन, यो वास्तवमा यो प्रेसिडेन्सियल सिस्टम अमेरिकामा मात्रै छ. तपाईँको के छ भने त्यहाँ राष्ट्रपतिले सबै आफै मनोनियुक्ति गर्नुहुन्छ, न्यायाधीश सर्वोच्चको जजहरू त्यहाँ भर्खरै पनि अस्ति नियुक्ति भएको छ र राष्ट्रपतिले त्यो सिनेटमा हियरिङ कमिटी छ, त्यो लोअर हाउसमा होइन कि अप्पर हाउसमै, त्यो अप्पर हाउसमा जाँदाखेरि त्यो राष्ट्रपतिले नै त्यसलाई डिफेन्ड गरेर लेखेर पठाउँछ के पठाउनुहुन्छ. त्यो मेरो जजहरूको एपोइन्टमेन्टलाई तिमीले सदर गरिदेऊ हियरिङ गरेर भनेर भन्नुहुन्छ. विभिन्न कुराहरू सोधपुछ गरेर उहाँको त्यो नियुक्ति गरिन्छ. त्यो हो, हामीले पनि त्यसलाई यहाँ के छ भने ल्यायौँ, अहिले मुलुकमा त्यो ल्याएका थियौँ. वास्तवमा अहिलेसम्म नर्मलै गएको थियो तर यसपटक मात्रै हो. यो बिचमा के छ भने यो अवरोध जस्तो भनौँ अथवा यसको रिजेक्सन भयो. यसले यो हियरिङ कमिटी चाहिन्छ कि चाहिन्न भन्ने बहस चलेको छ, किनभने संवैधानिक परिषदले सिफारिस गरिसकेपछि हियरिङ कमिटी किन चाहियो भन्ने पनि कुरा उठेको छ. न्याय परिषद किनभने एउटा चेकिङ बडी भन्नुहोस् न, त्यो त्यत्रो एक्जिक्युटिभको सबै छ, पार्लियामेन्टको सबै छ, विपक्षी दलको नेता, त्योभन्दा ठुलो कमिटी त यो पाँचजना यो हियरिङ कमिटी होइन नि. नेपालको कानुनमा, नेपालको पोलिटिकल अभ्यासमा चाहिँ नि चेक एन्ड ब्यालेन्सको अभ्यास त्यो सिद्धान्तलाई लागू गर्ने तरिका नमिल्या हो अथवा त्यो सिद्धान्त नै नबुझिएको अवस्था हो त? होइन, हामीले नबुझेर पनि धेरै कुराहरू संविधानमा राखेका छौँ. त्यो बुझेर मात्रै होइन, नबुझेर हामीले अरूको सुन्यौँ, त्यो सुनेको आधारमा हामीले राखिदिउँ. प्रेसिडेन्सियल सिस्टममा प्योरली तपाईँको राखेको छ, यो पार्लियामेन्ट सिस्टममा छैन. कानुन जस्तो कुरामा पनि त्यति साह्रो खेलवाड गर्न मिल्छ? होइन होइन, यहाँ सबै कुरा तपाईँको टेस्टमा गइरहेछ नि. अब 72 को संविधान जस्तो भर्खरै अब 3 वर्ष नै भयो तपाईँको, यसको पनि त विवाद उठिरहेको छ नि, कसरी मान्छौँ कसरी मान्दैनौँ. तर के छ भने जे छ त्यसलाई स्वीकार गरेर त्यसलाई सुधार गरेर जानुपर्छ, हाम्रो मान्यता त्यो हो. जस्तो अब सुनवाई समिति ठिक छ कि छैन, छैन भने त्यसलाई हटाउनु पर्यो, छ भने त्यसको यो तालले होइन कि तपाईँको राजनीतिक आस्थाको आधारमा तपाईँको रिजेक्सन र तपाईँको एक्सेप्टेन्स हुनु गयो भने यो मुलुकको लागि दुर्भाग्य हो, डेमोक्रेसीको लागि दुर्भाग्य हो र तपाईँ हामी सबैलाई यसमा जुन हामी फ्रिडमका पक्षपाती छौँ, फ्रिडम भन्ने सबैलाई चाहिएको छ नि. यो अहिले जो सत्तामा छु म सबै पूर्ण छु भन्ने होइन, त्यो भोलि फेरि फ्रिडम खोज्न उही आउँछ आफै. त्यस कारणले फ्रिडमको पक्षपातीहरूले हामीले सबै कुरा सोच्नुपर्छ, इन्डिपेन्डेन्ट जुडिसियरीलाई हामीले बचाइरहनुपर्छ, जोगाइरहनुपर्छ.
इन्डिपेन्डेन्ट जुडिसियरी हामीले बचाउन सकेनौँ भने डेमोक्रेसी गयो भन्ने मान्नुहोस् त अनि म अहिले भन्छु यसमा अहिले कानुनविदहरूको सहमति चाहिँ संसदीय सुनवाई समितिले गरेको काम कारबाही उसको भूमिका उसको दायरामाथि प्रश्न मात्रै नभएर अब त्यसको व्यवस्थापन कसरी गर्ने भन्नेसम्म ठिक छ कि छैन भनेर त प्रश्न उठिसक्यो कुनैले यसलाई खुसी मनाएको छ कसैले दुःखी मनाएको छ तर कहाँ भयो भने अदालत तपाईँको यसमा मुछियो अदालतलाई के छ भने तपाईँको हामीले जुन इन्डिपेन्डेन्ट जुडिसियरीको जुन मर्म र धर्म हो त्यसलाई हामीले इग्नोर गर्यो त्यसलाई हामीले अस्वीकार गरेको जस्तो छ अहिले तपाईँको जुडिसियरीलाई एक्जिक्युटिभको कन्ट्रोल र पार्लियामेन्ट्री कन्ट्रोलमा जान लाग्यो भन्ने हामीलाई लागेको छ सबैभन्दा दुःख त्यो हेर्नुहोस् त्यो दिन आउँदैछ अब तर यो जुन प्रक्रिया छ राजनीति न्यायालयमा हाबी छ त्यो सर्वव्यापक छ सबैले देखिरहेको कुरा हो अब जस्तो प्रधान न्यायाधीश पदको लागि बढुवा दिने बेलामा वरिष्ठताको आधारमा गरिन्छ त्यो पदसम्म त्यहाँसम्म पुर्याउनको लागि पनि राजनीतिक हस्तक्षेप हुने गरेको छ त्यही अनुसार नै बढुवा क्रम अब त्यति बेला नै तपाईँहरूले चाहिँ किन आवाज उठाउन नसक्नु भयो होइन हामीले त जस्तो हामी त सधैँ पनि संविधानको पालन हुन्छ होइन लागू हुन्छ किनभने जो विषयमा विवादित थिएन सर्वोच्च अदालतमा आइसकेपछि सर्वोच्च अदालतकै जज त्यो पहिलोपटक टेस्ट भएर आइसक्नु भएको छ सबै जम्मै अहिले जति हुनुहुन्छ जजहरू उहाँहरूलाई पहिलो सुनवाई गरेरै उहाँहरूलाई ल्याइसकिएको छ कि उहाँ सुनवाईबाट पहिल्यै पास भइसक्नु भएको छ नि सबै त्यो एउटा अर्को खुड्कुलो मात्रै हो जस्तो अहिले जुन जजहरू हुनुहुन्छ सबैले सुनवाई पार गरेर आएको छ त्यो पास भइसकेको मान्छे कसरी फेल हुन्छ भन्ने मात्रै हो क्वेसन भयो अहिले सुनवाई त एकपल्ट भइसक्यो नि जुन कमी कमजोरी देखाइया छ नि मैले कमी कमजोरी त सुधार गर्नुपर्छ त्यसमा विवादै छैन हुन्छ अब अहिले नेतृत्वविहीन न्यायालय छ संवैधानिक इजलास बस्न सकेको छैन अब एउटा जिम्मेवार र महत्त्वपूर्ण भूमिका बार नेपाल बार एसोसिएसनको पनि छ आफैमा एकदम एक्टिभ संस्था नेपाल बार एसोसिएसनको भूमिका त्यति बेला कतै देखिएन नि किन छैन देखिएको हामीले भनिरहेको छौँ भन्ने हो नि हामी तपाईँको के गर्ने हाम्रो जो स्टेक होल्डर हो उसले काम गर्ने उसले गराउने उसले उसको तदारुक छ हामीले भन्ने हो नि हामी अहिले तपाईँको सडकमा हामी जाँदैन सडक हाम्रो पाटो होइन हामीले बोल्ने कुराहरू लेख्ने कुराहरू भन्ने कुराहरूमा कोही कमी राखेको छैनौँ व्यवस्था गरे हो सरकारले त्यो त अब सोध्नु सरकारसँग सरकारलाई हामीले सोधिरहने होइन हामीले जे कुरा देखेका छौँ भनेका छौँ बोलेका छौँ लेखेका छौँ के भए भइराखेको इन्डिपेन्डेन्ट जुडिसियरी हामीले भत्कायो भने त्यो सबैलाई त्यसको छिटा पर्छ भोलि यो म बच्छु भन्ने कसैले नसोचे हुन्छ भने यति हो हाम्रो निवेदन अहिले हिजोका दिनमा जुडिसियरीले कसरी प्रोटेक्सन गर्यो सबैलाई भन्नुहोस् न नेपाली जनता सबैलाई अहिलेको जुन प्रक्रिया छ जसरी गइरहेछ यसैलाई सरकारले सङ्घीय संरचना भन्न खोज्या हो कि त होइन सङ्घीय संरचनाको यो होइन फेरि सङ्घीय संरचना एउटा छ अब जस्तो अहिले सातवटा प्रान्तमा हामी छौँ त्यसमा सरकार छ आफ्नो आफ्नो प्रान्तीय सरकारहरू छ हो त्यो सिद्धान्त त्यो हो तर सरकारले जुन काम गर्ने आफ्नो कामको शैली देखाइरहेछ अब यसरी नै दुई तिहाई बहुमतको सरकारले काम गर्ने हो भनेर देखाउन होइन सरकारले आफ्नो कोर्स गरोस् तर जुडिसियरीलाई स्वतन्त्र राखोस् यति मात्रै हाम्रो निवेदन त्यसले गरेका काम कारवाहीलाई सरकारले आँखा लगाउनु हुँदैन जसरी लगायो अहिले उसले जे गर्छ त्यसलाई सिरोपर गर्नुपर्छ सबै हामी पनि मान्यता त्यही राख्छौँ कानुन कुनै पनि देशमा राजनीति होइन कानुन सर्वोपरि हुन्छ सबैभन्दा माथि कानुन हुनु पनि पर्छ तर अहिले यति फितलो कसरी भयो सम्भव कसरी भयो यो सुन्नु न त्यही त हामी भनिरहेछौँ नि मैले भनिसकेँ तपाईँलाई कसैलाई फितलो लाग्यो होला कसैलाई कडा लाग्यो होला किनभने एउटा प्रधान न्यायाधीशको रिजेक्सन भएको छ भयङ्कर काम हो भन्ने भयो होला तर जुडिसियरी यसको उसको मारो पर्यो कि जुडिसियरीले हारेको छ आज यति बुझौँ सबैले त्यस कारणले हामी के चाहन्छौँ भने संविधानले जुन न्यायिक फ्रिडम दिएको छ उसले गरेका निर्णयहरू सबैले मान्नुपर्छ उसले गरेको डिसिजनहरू मान्नुपर्छ उसले गरेको डिसिजनका आधारमा कोही मान्छे पनि दण्डित हुनु हुँदैन त्यस कारणले हामीले के खोज्छौँ भने जुन संविधानले जसलाई जसलाई जुन जिम्मेवारी दियो एक्जिक्युटिभको आफ्नो रोल छ गरोस्
उसले डे टु डे फङ्सन गर्ने हो, जनताका सुख दुःख कुरा हेर्ने हो, पार्लियामेन्टले कानुन बनाउने हो, जुन कमी कमजोरी छन् कानुनका त्यसका कमी कमजोरीलाई पूर्ति गरिदियोस्, र जुडिसियरीले जुन तपाईँको के छ भने न्यायिक फाँट मात्रै हेर्ने हो फेरि, यसले राजनीति गर्ने होइन। तर दुर्भाग्य के छ भने राजनीति पनि गराइयो जुडिसियरीबाट, हाम्रो तत्कालीन प्रधान न्यायाधीश खिलाल रेग्मीलाई प्रधान न्यायाधीश बनाएपछि, प्रधानमन्त्री बनाएपछि यसको के छ भने तपाईँको के छ भने डिक्रिज जुडिसियरीको जुन इन्डिपेन्डेन्सीमाथि क्वेसन उठ्न थाल्यो र आज यहाँ छौँ हामी। यसलाई अहिले पनि बचाउन सकिन्छ, यसलाई अझै पनि जोगाउन सकिन्छ, तर सरकारले इन्डिपेन्डेन्ट जुडिसियरीमाथि कुनै किसिमको कुदृष्टि राख्नु हुँदैन, हामीलाई लागेको छ त्यति। अहिले अब भदौ एक गतिबाट नयाँ मुलुकी ऐन लागू भएको छ, ऐन त लागू गरियो तर यसले एक किसिमको त्रास आम सर्वसाधारणमा पनि ल्याएछ, मिडिया हाउसमा पनि त्यस किसिमले नै अहिले टिका टिप्पणी चलिरहेछ, धेरैले विरोध पनि गरिरहेको अवस्था छ। मुलुकी संहिताले चाहिँ नि अहिले जुन मुलुकी अपराध संहिता लगायतका बुदाहरू छन् त्यसमा देखेको विवाद चाहिँ अलिकति क्लियर पारिदिनुहोस्। जस्तो हामीले नेपाल बारले यो करिब करिब 8-9 वर्ष लगाएर मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता लागू भएको छ, यसलाई हामीले स्वागत गरेका छौँ। किन स्वागत गर्यौँ भन्दाखेरि अब हामीले नयाँ संविधान बनायो, संविधान पनि आधुनिक छ हामीसँग र व्यवस्था पनि आधुनिक छ, हामी गणतन्त्रमा छौँ। अहिले फेरि हेर्नुहोस्, गणतन्त्र भने यो नट अ जोक नेपालीको लागि, हामीले गणतन्त्र पनि ल्यायौँ अनि नयाँ संविधान पनि ल्यायौँ, संविधानभन्दा पहिल्यै पनि यसको वर्क भयो हो, फेरि आज होइन, यो पहिल्यै यो संविधानको कन्सेप्ट आउनुभन्दा अगाडि, संविधान सभाको कन्सेप्ट आउनुभन्दा अगाडि पनि नै मुलुकी ऐन चेन्ज हुनुपर्छ भन्ने जुन थट थियो, त्यो थटलाई तपाईँको तत्कालीन तपाईँको के छ भने यो नेपाल अध्यादेशको संविधानको एटर्नल हुँदाखेरिबाट यसको यो चेन्ज गर्नुपर्छ भनेर 8-9 वर्ष लाग्यो यसको, हेर्नुहोस् लागेर यो अहिले आएको छ, र यो लास्ट इयर तपाईँको के छ भने यो असोजमै यो जारी भइसकेको थियो, यो यो कानुन यो राजपत्रमा प्रकाशित भएको थियो र भदौ एक गतेबाट लागू हुने भनेर एक वर्ष अगाडि नै यसको आइसकेको थियो। आइसकेको कारणले कसरी हामीले राम्ररी यसलाई बुझ्ने कोसिस गरेनौँ, बुझेनौँ, अब अस्तिबाट त एक गतेबाट यसको कार्यान्वयन आइसक्यो, कार्यान्वयन आएको कारणले हामीले यसलाई स्वागत गर्नु गरेका छौँ र कुनै कमी कमजोरी छन् भने सुधार्दै जानुपर्छ भन्ने मान्यतामा हामी छौँ। यसले तपाईँको धेरै त पुरानै व्यवस्था राखेको छ, जस्तो 60% पुरानै मुलुकी ऐनभित्रकै व्यवस्थाहरू यसमा छन्, त्यो हिजो मुलुकी ऐन नपढ्नेले नयाँ लागेको छ, जस्तो मुलुकी ऐन सबैले पढेको छैन नि हिजो पनि, त्यो 60% नयाँ पुरानै व्यवस्था छन् तपाईँको, 20% हाम्रो सर्वोच्च अदालतले गरेका फैसलाहरूको डाइरेक्सनहरू छ र 20% मात्रै के छ भने नयाँ कुराहरू राखिएको छ अहिले। त्यसैले के छ भने यो अहिले धेरै ड्रास्टिक तपाईँको हेर्नुहोस् नयाँ नयाँ जुरिसप्रुडेन्स सिद्धान्तहरू, जस्तो देवानी मामिलाका सिद्धान्तहरूको उल्लेख गरिएको छ, फौजदारी मामिलाका सिद्धान्तको उल्लेख गरिएको छ, र यहाँ के छ भने व्यक्तिलाई तपाईँको ठुलो सम्मानका साथ यसले व्यक्तिको कुरा पनि उठाएको छ, व्यक्ति सम्मानित हुनुपर्छ र व्यक्तिले आफ्नो जीवन पर्यन्त पनि आफ्नो दाह संस्कार कसरी गर्ने त्यो अहिले व्यवस्था गर्न सक्छ भनेको छ कि, त्यो हुँदाहुँदै पनि अहिले के छ भने यसलाई कहीँ न कहीँ यो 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 जुन संहिता छ, संहिताले नागरिकका अधिकारहरू कटौती गर्यो, बेसिकली प्रेसहरूको तपाईँको अधिकार कटौती गर्यो भन्ने कुराहरू उठिरहेको छ र मेडिकल डक्टर साहबहरूले पनि यो कुरा उठाइराख्नु भएको छ। जस्तो मुलुकी संहिताले वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन खोज्ने किसिमका भाषाहरू पनि प्रयोग गरिएको छ, स्पष्ट रूपमा चाहिँ नि अब त्यस किसिमले प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन खोजिएको जस्तो देखिने जुन बुँदाहरू छन् त्यसले उठाएको प्रश्न चाहिँ कतिको गम्भीर छ। होइन, त्यो सरस्वती हेर्दाखेरि कहीँ अङ्कुश लगाउन खोज्यो कि भन्ने किसिमले मतलब हामीले सोचिरहेछौँ, त्यस्तो होइन। हाम्रो संविधानले सञ्चारको हक हेर्नुहोस् फन्डामेन्टल राइटमा राखेको छ कि, प्रेस फ्रिडमको कुरा त्यहाँ राखेर, अब त्यहाँ राखिसकेपछि मलाई लाग्छ अरू ऐनको त्यति औचित्य छैन, तर त्यहाँ पनि राखेको छ, जस्तो कुनै सार्वभौम सत्ताको विरुद्धमा होइन अपहरण हुने कुराहरू
छन् भने त्यसको कानुन बनाएर व्यवस्थापन गर्न सक्छ भन्ने किसिमको राखेको छ. त्यसैले प्रेस फ्रिडममा जस्तो प्रेसले लेख्ने बोल्ने होइन तपाईँको सभ्य दृश्यहरू प्रदर्शित गर्ने फोटो सबै सारा कुराहरूलाई कुनै पनि हालतमा तपाईँको कटौती हुन सक्दैन भन्ने किसिमको सञ्चारको हकमा राखेको छ. त्यस्तै हामीसँग अर्को छापाखाना तथा प्रकाशन ऐन छ तपाईँको 2048 हेर्नुहोस् प्रेस फ्रिडमको. यो अहिलेको तपाईँको 46 सालको र 62-63 उपलब्धि नै प्रेस फ्रिडम हो हेर्नुहोस्. यदि त्यसलाई अहिले नै जुन ऐन लागू भएको छ त्यो ऐनलाई लिएर आम सर्वसाधारणले त्रसित हुनुपर्ने अवस्था छैन होइन. मैले के निवेदन गर्दैछु भने चाहिँ त्यो जस्तो फोटो खिच्नलाई अनुमति लिनुपर्ने होइन त्यो गर्न नपाउने त्यसलाई सजाय गर्ने भनेको छ. त्यो कस्तो भने मान्छे व्यक्तिगत रिसिभीका कारणले कसैको चरित्र हत्या गर्ने कसैको काम बिगार्ने कुराहरूको को लागि मात्रै त्यो हो भने फ्रिडम अफ एक्सप्रेसन फ्रिडम अफ प्रेसमा यसमा कुनै किसिमको तपाईँको बन्देजहरू छैन. हुन्छ, हामी यो मुद्दामाथिको विषय प्रसङ्ग फेरि गर्छौँ. यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद. दर्शकवृन्द, हामीसँग यतिखेर नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्थ्यो. उहाँसँग विशेष गरी हामीले अहिले न्यायालयभित्र देखिएको विवादको केन्द्रमा रहेर कुराकानी र प्रसङ्गलाई जोड्यौँ. कार्यक्रमको समय सकिएको छ. नमस्ते.